बोयफ्रेन्ड छ कि छैन? त अनि जिम्मा यसो हैन तिमी घटाउन आथ्यौ म बढाउन आथे। त्यही त। Hey, yo, namaste, welcome to We talk a lot of things in And we do a lot of fun in And it's so damn funky Okay, hello and namaste. Welcome to Chat with the Brad. My name is Jitesh Pradhan and here we are again. आज हाम्रो अर्को एपिसोड सुट हुँदैछ. अब कुन नम्बर चाहिँ थाहा छैन. सो टुडे हामीसँग हाम्रो स्टुडियोमा हुनुहुन्छ ऐश्वर्या सुनवार. वेलकम ऐश्वर्या सुनवार. थ्याङ्क यू। ऐश्वर्याजी चाहिँ हाम्रो सिन्धुलीको वान अफ द फेमस डान्सर भनौँ, मोडल. सो फर्स्ट अफ अल तपाईँको इन्ट्रोडक्सन दिनु न यहाँ अडियन्सलाई. माइसेल्फ ऐश्वर्या सुनवार र म चाहिँ सिन्धुली माइसारबाट। अनि मेरो अहिले ब्याचलर सकाएर म पढाइ सकाएर बसिरहेको छु अहिले। हजुर, ऐश्वर्याजीले चाहिँ अब धेरैवटा म्युजिक भिडियो जस्तै अब अनि डान्सहरू धेरै गर्नुभएको छ. उहाँलाई अब स्टार्टिङमा उनको करियर कसरी सुरु भयो त्यहाँबाट सुरु गरौँ. हाउ डिड योर करियर स्टार्ट इन डान्सिङ? खासमा म करियर चाहिँ म यो डान्सबाटै म यो केही हुन्छ नि यो लाइनमै म लाग्छु, म मोडल बन्छु भनेर चाहिँ मैले स्टार्ट गरेको थिइनँ कि यस्तो चाहिँ भएको थियो कि यहाँबाट मैले +2 सकाएर काठमाडौँ जाँदाखेरि अब 6 मन्थ हुन्छ नि त ग्याप हुन्छ नि त. त्यसमा चाहिँ मैले के गरेको थिएँ, म टिचर मैले पढाइरहेको थिएँ कि स्टुडेन्ट क्लास 4सम्मलाई मैले पढाइरहेको थिएँ कि म काठमाडौँमै. अनि स्टार्ट फेरि यस्तो हो कि म फेरि सानैदेखि हुन्छ नि अब टिचरहरूले सोद्धाखेरि हुन्छ नि वाट आर योर हबिज होइन पछि गएर तपाईँ के भन्न चाहनुहुन्छ यस्तो यस्तो भन्दाखेरि चाहिँ म जहिले पनि सिङ्गिङ एन्ड डान्सिङ लेख्थेँ कि म सिङ्गर एन्ड डान्सर भनेर लेख्थेँ कि. अनि डान्सिङ चाहिँ मलाई पहिल्यैदेखि इन्ट्रेस्ट थियो कि लाइक सानैदेखि म युट्युबमा म्याट स्टेफेनिना होइन अनि उनीहरूको भिडियोहरू हेर्दै म कपी गर्थेँ कि म. अनि एकचोटि नानी याद छ त्यो नाच सिन्धुलीमा तिमी थियो कि न? म ठ्याक्कै स्टार्टिङमा थिएँ तर स्टार्ट हुँदाखेरि थिइनँ. हो त्यो नाच सिन्धुलीमा मैले त्यो हुन्छ नि त्यो म्याट स्टेफेनिना कि त्यो हुन्छ नि डान्सहरू कपी गरेर मैले त्यहाँनिर डान्स गरेको थिएँ. अनि लगभग भाग्यवश म फाइनलमा चाहिँ पुगिनँ होइन. त्यतिखेर भोटिङ सिस्टम थियो नि त अनि जसको धेरै भोटिङ अब त्यसकै थिएँ. अनि काठमाडौँ गएँ. म काठमाडौँ गएर मैले 6 मन्थ मैले पढाएँ पनि होइन. टिचर भएर मैले हुन्छ नि अब पढाइरहेको थिएँ. अनि मलाई कसरी स्टार्ट भयो भन्दाखेरि चाहिँ रब भुजेल चिन्छ? रब भुजेलले मलाई यसो भने कि अब फोन गरेँ एक्कासी फोन गरेँ होइन मलाई मेसिन ऐसा त उसलाई थाहा छ नि त ऊ किनकि ऊ पनि नाच सिन्धुलीमै आएको थियो कि. अनि उसले मलाई नि ऐश्वर्या तिमी कहाँ हो यस्तो यस्तो भनेर भने कि म त यता काठमाडौँमा छु किन र भनेर भनेको. अनि सुनिल छेत्री दाईलाई चिन्छौ तिमी भनेर भने क्या. अब सुनिल छेत्री दाई पहिले पनि डिआइडीमा डान्स इन्डिया डान्समा गइसक्नु भएको क्या पहिला. अनि त्यतिखेर अनि देश राम्रै डान्स गर्नुहुन्थ्यो. मलाई जुन चाहिँ नेपालबाट गएको नेपाललाई रिप्रेजेन्ट गरिरहेको छ होइन. अनि जोसमा हेर्थेँ कि दाईको डान्स चाहिँ मलाई बब्बा लाग्थ्यो कि. अनि त्यतिखेर अनि सुनिल छेत्री दाईलाई चिन्छ भनेर भने म कस्तो कन्फ्युज भयो क्या कुन चाहिँ सुनिल छेत्री कुन चाहिँ सुनिल छेत्री. अनि मैले को सुनिल छेत्री हो र म चिन्दिनँ भनेर भनेको. नि हो त्यो दाईले नेपालमा आएर म्युजिक भिडियोहरू बनाइराख्नु भएको छ. अनि दाईलाई टिम चाहिरहेको छ एउटा. दाईको टिम चाहिँ फेरि नेपाली ठिटोज हो कि. अनि टिम चाहिरहेको छ अनि डान्सरहरू पनि चाहिरहेको छ. त तिमी पनि यहीँ काठमाडौँमै रहेछु सो के छ तिम्रो प्लान होइन आऊ बरु डान्स गरेर अलिअलि पकेट खर्च पनि हुन्छ भनेर भनेको थिएँ कि. अनि त्यतिखेर अनि म मात्र थिइनँ, म देविका पवित्रा तिनैजना थियौँ कि त्यतिखेर. अनि फर्स्ट म टिममा नेपाली ठिटोज टिममा म डान्सर भएर गएको थिएँ क्या. एकैचोटिमा मोडल भएर गएको थिइनँ क्या एज अ ब्याक डान्सर होइन. अब टिमको लागि डान्स म गइरहेको थिएँ त्यतिखेर. अनि गऱ्यौँ डान्स. अनि बिस्तारै बिस्तारै हुन्छ नि अब म्युजिक भिडियो अब जस्तै भोलि सुट छ भनेदेखि आज अनि जस पछाडि त्यो 1-2 दिन डान्स सिक्ने होइन. अनि एकैचोटि म्युजिक भिडियोमा अब गएर अब डान्स गर्ने होइन सुट गर्ने. अनि त्यसरी गर्दा गर्दै दाईले अब बोलाइबस्नु भयो क्या. अनि दाईको चाहिँ फेरि यसो भयो कि म चाहिँ दाईको साथ चाहिँ मैले कहिले छोडिनँ क्या. अनि त्यसपछि म लगातार दाईको टिममै डान्स गर्न थालेँ. अब हुन्छ नि अब दाईलाई सपोर्ट अब जे गर्दाखेरि पनि अब म गइबस्थेँ. अनि अरू टिमहरू पनि जान्थ्यो, रबहरू पनि गएको थियो. बेबिकाहरू पवित्राहरू पनि गयो. अनि उनीहरूको चाहिँ पढाइ सकेर उनीहरू चाहिँ फर्केर आयो क्या. अनि म चाहिँ त्यहीँ बसेर म गर्न थालेँ. अनि
मेरो मेन डान्स भनेको लाइक मोडलिङमा मेरो हुन्छ नि लिडमा भिडियो चाहिँ कसरी भन्दाखेरि चाहिँ मलाई थाहा नै थिएन कि दाइले मलाई हुन्छ नि अब यो उकाली जाँदा त्यसमा अनि तैँले लिड गर्छस् भनेर मलाई सुन्न भनेको पनि थिएन म केही प्रिपेयर पनि भएको थिइनँ होइन अनि म त अब त्यतिखेर पनि अब म हुन्छ नि अब टिममै गएको हो अब लाइक ब्याक डान्सर भएरै गएको म त्यतिखेर म डान्स नै गर्छु भनेर गएको थिएँ अनि मैले केही प्रिपेयर पनि गरेको थिइनँ कि न त थ्रेडिङ गरेको थिएन न त के गरेको थिएँ न त नुहाएको पनि थिएँ कि नुहाएको पनि थिइनँ कि मैले अनि गएँ अनि जाँदा जाँदै काभ्रेतिर गएको सुट भएको थियो कि यो चाहिँ काभ्रेको डाँडामा राम्रो ठाउँ छ त्यो पनि थियो त्यहाँनिर गएपछि जाँदा जाँदै गाडीमा दाइ आउनुभयो होइन अनि सुटिङ गाडीमा अनि दाइ आएर अनि यो गीतको लिड चाहिँ ऐश्वर्या सुनवारले गर्छ भनेर भन्नुभयो कि म त दाइ के भन्नुभयो तपाईँले न तपाईँले थ्रेडिङ गरेको छु न तपाईँले के गरेको छु मैले राम्रोसँग नुहाएको पनि छैन कपाल पनि यस्तो छ भनेर के पो त अनि गर्न के हो तँलाई के अरे एक्सपिरियन्स पनि हुन्छ होइन तैँले क्यामेरा फेस गर्न सक्यो पहिलेदेखि गरेर आएको हो अनि दाइको चाहिँ फेरि हुन्छ नि राइट ह्यान्ड लेफ्ट ह्यान्ड जस्तै म अनि एकजना अर्को केटी पनि थियो क्या त्यसको नाम चाहिँ मैले दिँदिनँ अनि त्यो केटी र मलाई चाहिँ दाइले मेरो दाहिने हात र देब्रे हात भन्नुहुन्थ्यो क्या किनकि म त्यो ब्याक डान्सर भिडियोदेखि लिएर आएर त्यो उकाली जाँदासम्मको बिचमा जति एउटा भिडियो के अरे डान्सहरू भयो नि दाइको साइडमा म र त्यो केटी छौँ क्या हुन्छ नि अब दाइले हाम्रो लगेर पछाडि पनि लगेर राख्नुहुन्न क्या नि जस्ट दाइको साइडमा म र त्यो केटी हुन्छ दाइले हेर्नु मन लाग्यो भिडियो खोलेर हेर्दा हुन्छ एकपट्टि तिमी एकपट्टि अरू केटी भइहाल्छ त्यो हेर्दा नि हुन्छ अनि यसो भन्नुहुन्थ्यो कि दाइले जहिले पनि हुन्छ नि अब यो चाहिँ मेरो देब्रे हात हो यो चाहिँ मेरो दाहिने हात हो भनेर भन्नुहुन्थ्यो कि अनि त्यो उकाली जाँदा त्यो गीत पछि अनि दाइले फेरि अर्को पनि मलाई चान्स दिनुभयो दिलीप राईमाझीसँग पनि मैले भिडियो बनाएँ होइन एउटा आधा माया लोकदोहोरी नै हो तर अनि त्यो पछि मैले अनि अर्को एउटा पप सङ जस्तै त्यो हुन्छ नि अब तिमी नै त हौ भन्ने त्यो पछि अनि बिस्तारै बिस्तारै दाइले मलाई चान्स दिनुभयो कि अनि दाइले मलाई के भन्नुहुन्थ्यो भनेदेखि त मेरो साथ अझै 2 वर्ष जति दिएँ होइन अनि जस तँलाई म राम्रै बनाउँछु भनेर भन्नुहुन्थ्यो कि फेरि मलाई चाहिँ फेरि मोडलिङमा इन्ट्रेस्ट नै थिएन क्या साँच्चै भन्नुपर्दाखेरि थिएन कि मैले चाहिँ के सोचेको थिएँ भनेदेखि एज अ म डान्सर हो होइन अनि मलाई चाहिँ मेरो डान्सिङ चाहिँ जस्ट एउटा प्यासन मात्र थियो कि किनकि सानैदेखि अब मेरो हबी के थियो भन्दाखेरि म सिङ्गिङ र डान्सिङ भन्थेँ अनि डान्स एउटा प्यासन मात्र थियो अब त्यही गर्दाखेरि अब दाइले चान्स पनि दिनुभयो त्यसरी मोडलिङ स्टार्ट भयो त्यहाँपछि अनि अरू भिडियोहरू पनि गरेँ होइन अनि त्यसै गर्दा यसै स्टार्ट भएको अब डान्सिङ करियरको स्टार्टमा लामै भयो त होइन लामै चाहियो ठिकै छैन अनि करियरको स्टार्ट हुँदाखेरि अलिअलि प्रब्लमहरू त आयो होला नि अब्स्ट्याकल्स अलिकति या फ्यामिलीले सपोर्ट नगर्ने यस्तो अप्स एन्ड डाउन त किन हुँदैन र होइन त्यो त हुन्छ तर अब्स्ट्याकल्स चाहिँ के आयो कि यस्तो भयो कि मेरो मम्मी ड्याडी फेरि एज अ जेठी छोरी होइन मलाई कहिले पनि त त्यो नगर त यो नजा त यहाँ नजा त त्यो नगर त उनीहरूसँग नजा कहिले रोकटोक कहिले गर्नु भएन क्या मेरो मम ड्याडीले चाहिँ अब पहिलाकै जमानाकै मान्छे भयो भने मम ड्याडी होइन तर कहिले पनि हुन्छ नि न्यारो माइन्डेड चाहिँ कहिले हुनु भएन क्या सपोर्ट चाहिँ जहिले गर्नुभयो क्या लाइक जहिले भन्दाखेरि पनि सानैदेखि एउटा इक्जाम्पल दिन्छु होइन अब साथीहरूसँग अब लाइक पिकनिकहरू जाँदाखेरि कतै घुम्न जाँदाखेरि हुन्छ नि मेरो साथीहरूले चाहिँ मम ड्याडीहरूलाई लाइक 1 हप्ता अगाडि नै भन्नु पर्थ्यो क्या भन्यो होइन अनि म चाहिँ के गर्थेँ भनेदेखि होइन जस्तै अब भोलि कतै पिकनिक जानु छ या भोलि कतै घुम्न जानु छ अनि जस्तै आज अब हुन्छ नि मम ड्याडी म अब भोलि जाँदैछु होइन यहाँनिर मलाई पैसा दिन्न भनेर माग्दै क्या त्यतिखेर अनि कहिले पनि त त्यो हुन्छ नि यसरी सपोर्ट चाहिँ मलाई पहिलेदेखि गर्नुभएको थियो अनि त्यही भएर पनि अनि म हुन्छ नि लाइक मलाई फ्रिडम भयो क्या अनि म त्यही डान्सबाटै म बाहिर पनि गएँ बाहिर साउथ अफ्रिका तिमीलाई थाहा छ उता के अरे त्यो कहाँ भन्छ त्यसलाई नामै थाहा भएन त्यो के अरे केन्या सिक्किम भन्दा उताबाट के त्यो दार्जिलिङ ग्याङटक हो ग्याङटक गएँ फेरि के लाइक त्यही डान्स केही प्रोग्राम केही सोको लागि नै गएको कि त्यहाँनिर गएँ अनि अब सोकै लागि भए पनि हामी अब लाइक हुन्छ नि साउथ अफ्रिका गयौँ अनि ड्याडी मम्मीले चाहिँ मलाई कहिले पनि हुन्छ नि अब त जानु पर्दैन किन गर्नु पर्यो त्यस्तो होइन भन्नु त हुन्थ्यो मलाई त किन डान्स गरेर हिँड्छस् त जहिले पनि हुन्छ नि अब लाइक आफ्नो
करियरमा उस गर होइन लाइक उस भन्दाखेरि चाहिँ नि जुन Focus गर, अब लाइक pursue थाई the जागिर career. खा होइन Okay, थाई जागिर सरकारी जागिर मेरो ड्याडी नै एउटा एक त पुलिस हो होइन पुलिस इन्सपेक्टर हुनुहुन्छ अनि ड्याडी चाहिँ अब ड्याडीको त अब पेन्सन पाकिसकेको छ होइन अनि बसी पनि ड्याडीको तलब आउँछ नि त अनि ड्याडी चाहिँ मलाई चाहिँ के भन्नुहुन्छ भनेदेखि तपाईँ इन्सपेक्टरको लागि लड्यो भए हुन्थ्यो मेरो ब्याचलर सकिहाल्यो अब इन्सपेक्टरको लागि लड अनि नत्र पहिला पनि मलाई त 80को लागि लड भन्नुहुन्थ्यो कि मलाई फेरि पुलिसमा मेरो ध्यानै नजाने कि अनि जो सपोर्ट चाहिँ गर्नुहुन्छ मम्मीले ओके सपोर्ट त अलवेज घरबाट छ भनेपछि यदि डान्सर या मोडल नभएको भए यु वुड हेभ बिन एन गभर्मेन्ट अफिसर यस म पुलिस हुन्थ्यो होला सायद एकचोटि नेपालमा आएको थियो त लाइक हुन्छ नेपालीमा पनि लाइक केटीहरूलाई ब्रिटिस आर्मीमा पनि एकचोटि ट्रेनिङहरू दिने यस्तो चाहिँ भन्नुभएको थियो त त्यसरी पनि मैले ट्राई गर्नु थालिसकेको तर फेरि म डान्समा लागेर बिग्रियो क्या म एकचोटि होइन फेरि प्यान्ट्सहरू हट होला होइन त्यस्तो होइन म बिग्रिया चाहिँ होइन भन्दिनँ जस्ट सायद त्यतिखेर मैले त्यो गरेँ भए त्यो लाइनमा लाग्यो भए यतिखेर मेरो पक्का जागिर पक्का तलब तलब हो त्यस्तो चाहिँ भइसक्यो घुमफिर भएर हुन्थ्यो कलाको कला काटेर हुन्थ्यो काट्ने अब आर्मी भएपछि त पर्छ होला नि त अलिअलि वार अब यो पहिला जस्तो यो खुकुरी जमाना होइन नि त पढ्नु आर्मीमा त नि कहाँ अनि सबै ब्याटलफिल्डमा हुन्छ त कोही त कुक पनि हुन्छ नि त हो त कोही डान्सर पनि हुन्छ फेरि हुन्छ नि किन नहुनु आर्मी भनेपछि हरेक फिल्डको मान्छे आउँछ नि त इन्जिनियरिङदेखि लिएर डक्टरदेखि लिएर मलाई ड्याडीले पनि के भन्छ नि त यदि डान्समै त हुन्छ नि त यही डान्सबाटै लाइफ बनाउने हो भनेदेखि चाहिँ पुलिसमा जागिर खानु पुलिसमा पनि डान्सरहरू हुन्छ त भनेर भनेको मात्रै कि अनि फेरि मलाई चाहिँ त्यो पुलिस ड्रेस लगाएर हुन्छ होइन मलाई त्यो मन लाग्यो डान्सरै ठिक छ बेटर डान्सरै ठिक छ जस्ट यो एउटा प्यासन मात्र होइन अब सायद आगामी दिनमा म अब बिस्तारै छोड्छु पनि डान्स छोड्ने डान्स छोड्ने भन्दाखेरि लाइक अब कसैले लिडमा चान्स दिन्छ भने त अफकोर्स गरि नै हाल्छ होइन तर अब साइड डान्सर छोड्ने साइड डान्स त मैले उकाली जाँदादेखि छोडिसकेँ नि ए हो र दाइले त्यहीदेखि भनिसक्नु त्यही त दाइले मलाई यति सपोर्ट गर्नुभएको छ नि त्यहीदेखि मैले छोडिसकेको थिएँ क्या अब तैँले लिडमा गरिसकिस् अब त यसरी साइड डान्स चाहिँ नत त्यहीँदेखि बरु दाइले मलाई असिस्टेन्ट बनाउनु भएको छ होइन अनि असिस्ट गरेँ पनि मैले थुप्रै गीतहरूमा अनि तर कोरियोग्राफ गरेको थिएँ कि कोरियोग्राफ भन्दाखेरि पनि दाइ र मसँगै डान्स गर्थ्यौँ लाइक अब केटीलाई चाहिँ मैले डान्स सिकाउने होइन केटा र केटीको हुन्छ नि त अब लाइक अब डुओवाला गीतहरू पनि हुन्छ नि त दाइले त्यस्तोमा कोरियोग्राफहरू पनि गर्नुहुन्थ्यो तर त्यतिखेर चाहिँ मैले केटीलाई मैले सिकाउने लाइक म उसलाई चाहिँ मैले सिकाउने केटीलाई चाहिँ केटालाई चाहिँ दाइले सिकाउने सुनिलले मोडेलिङलाई ओके सो अब डान्स करियर स्टार्ट भएको नाच सिन्धुलीबाट तर स्कुलमा होइन त्यो गर्नु छ कि गर्दैन त्यो त करियर होइन नि त करियर होइन प्यासन सुरु भएको चाहिँ बच्चादेखि नै त्यो जुन त लाग्यो ताराले देख्दै हो कि डान्स गर्नु स्टार्ट गरेर त मैले होइन त्यो त एकदम पुरानो भयो त जुन त लाग्यो त सानैदेखि हो कि गर्न चाहिँ अनि स्कुलहरूमा पनि प्रोग्रामहरू पनि गर्नु त गरिन्थ्यो होइन स्कुलको प्रोग्रामबाट चाहिँ कन्फिडेन्स पायो अनि नाच सिन्धुलीबाट चाहिँ करियरको सुरु भयो भन्दा हुन्छ एज अ डान्सर साथीहरू पनि एकदम ठुलो हाल्छ नि ब्याप एन्जल्स अफ कोर्स सिन्धुलीको ब्याप एन्जल्स अफ कोर्स ब्याप एन्जल्स पनि द ग्रुप अफ टप डान्सर्सहरू पनि सिन्धुलीमा त हो त नि 5 जना हैन केटीहरू टोटल मेम्बर्स अफ ब्याप तिमी एन्जल्स के कुरा गर्छौ हैन हामी देउसी खेल्न जाँदाखेरि 7 जना टिममा मेरो घरमा नि आउँथ्यो त त्यही 7 जना देउसी खेल्न पनि पुगेका छौँ हामी तर फेरि त्यो 7 जनाले बाँकी 20 जनालाई भन्दा बेसी उठाएर आउँथ्यो होला नि त फर्किने बेला अब यसो हुन्छ नि त अब सबै डान्सर हैन अब मेरो सिंगल पवित्राको सिंगल अनि डुओ ग्रुप अब त्यो त अनि त्यसपछि फ्रीस्टाइल हो के फेरि गीत सुनेपछि त्यो दिइहाल्ने हो अनि त अहिलेसम्म त्यस्तो स्टेज पर्फर्मेन्स गरेको छैन स्टेज पर्फर्मेन्स त गरिरहेको छु त नि अहिलेसम्म होइन एज इन लाइक कन्सर्टहरूमा क्या ठुलै पर्फर्मेन्सको बेला गरेको छु काठमाडौँमा हो अनि कुनै लाइक यस्तो बेला आएको छ कि लाइक डान्स गर्दा गर्दै स्टेप बिर्सिने त्यो त हुन्छ नि डान्सरमा लाइक गर्दा गर्दै कतिचोटि त नर्भस भएर स्टेप बिर्सिन्छ नर्भस चाहिँ म यस्तो हुन्छ कि त्यो डान्स स्टेप बिर्सिने चाहिँ होइन कहिलेकाहीँ आक्कल झुक्कल त्यसले जस्तो अब भोलि छ प्रोग्राम अब आज डान्स सिक्यो आज हो त्यस बिर्साएको छु मैले एकचोटि बिर्साएको छु मैले वीरगन्जको प्रोग्राम हुँदाखेरि अनि त्यस्तै बिर्सिन चाहिँ बिर्साएको छैन मैले होइन किनकि अब म प्रोफेसनल डान्सरमा गनिसकेँ नि त आफ्नो बडा चढावा गरेको चाहिँ होइन तर त्यसमा स्टेपहरू चाहिँ म बिर्सिनँ कि अनि के हुन्छ भनेदेखि प्रोग्राममा अब जस्तै हुन्छ नि अब हाम्रो टर्न आउँछ नि त हाम्रो टिमको टर्न आउँदाखेरि चाहिँ स्टेजमा नपुगिन्जेलसम्म यस्तो
ढुकढुक हुन्छ मलाई त डाइरिया लाग्छ डाइरिया जस्तो हुन्छ क्या अनि स्टेजमा अनि यस्तो पेट दुख्छ होइन अनि ला हुन्छ नि त्यो ढुकढुक छुट्टी ढुकढुक हुन्छ क्या त्यो अनि तर स्टेजमा डान्स गर्न थालिसकेपछि चाहिँ हुन्छ नि अब अडियन्सहरू देखेपछि चाहिँ त्यसपछि अनि डान्स गरेर गइसकेपछि त्यो डाइरिया लागेको नि हराउँछ क्या पेट दुखेको नि हराउँछ त्यस्तो चाहिँ भएको छ नर्भस चाहिँ भएको छैन नर्भस त भएको छैन सुरुमा त अब किनकि सुरुमै मेरो के भयो भनेदेखि अब मैले यहीँदेखि अब एसएलसी पछिदेखि नै मैले डान्स गर्न स्टार्ट गरेँ हो नि त एज अ हुन्छ नि क्लासमै गएर क्या डान्स सिकेको बेसिकदेखि नै अनि अब यहाँनिर पनि अब प्रोग्रामहरू थुप्रो हुन्छ महोत्सव प्रोग्रामहरू पनि हुन्छ महोत्सवमा हामीले डान्स गरेर हामी विनर पनि भएको छौँ तिमी चाहिँ थाहा छैन तिमी बेङ्गलोरमा थियो सायद अनि हामी विनरहरू पनि भएको छ होइन अनि यस्तो स्टेजमा चाहिँ कन्फिडेन्स चाहिँ मलाई अनि उहाँ काठमाडौँ गएपछि पनि म अनि क्यामेरा पनि फेस गर्न थालेँ नि त बिस्तारै बिस्तारै अनि त्यही भएर त्यस्तो तिमीलाई कुन सजिलो लाग्छ क्यामेरा फेस गर्न कि अडियन्स फेस गर्न इजियर चाहिँ कुन लाग्छ यस्तो हुन्छ है अब क्यामेरा फेस गर्दाखेरि भन्दाखेरि आफूलाई मात्र ध्यान दिन्छ क्या एक्सप्रेसन होइन बडी ल्याङ्ग्वेज त्यसमा ध्यान दिन्छ अब अडियन्समा त त्यस्तो तर क्यामेरामै सजिलो हुन्छ किनकि अडियन्सले जबसम्म त्यहाँनिर स्टेजमा गएर त्यो हुन्छ नि आफ्नो पर्फर्मेन्स सुरु नगर्नेसम्मदेखि त ढुकढुकै हुन्छ क्यामेरामा चाहिँ केही पनि हुँदैन क्यामेरा त भिडियो पनि रिटेक भइहाल्छ अडियन्समा त अलिकति गाह्रै हुन्छ रिटेक गर्नु पनि कस्तो अब के हो फेरि तिनीहरूको माइन्ड डिलिट गरेर फेरि रिटेक गर्नु मिल्दैन त्यही त कहिलेकाहीँ त मेरो पनि गर्दाखेरि बिर्सिन्छ क्या स्टेपहरू अनि ढकउठो नयाँ स्टेप हालेर गरिन्छ क्या कहिलेकाहीँ त तिमी पनि डान्स गर्दैन होइन पहिलेदेखि गर्छु त अहिले पनि कहिलेकाहीँ कस्तो हो के हो मैले त सुरु गरेको भनेको क्लास 8बाट करियर त होइन डान्स सुरु गरेको चाहिँ मैले क्लास 8बाट पहिला चाहिँ मेरो डान्सको लाइक त्यो इन्ट्रेस्ट पनि केही थिएन नट कहिले जिन्दगी डान्स भन्छु भनेर पाएको थिएँ म क्लास 8मा चाहिँ के भयो भन्दाखेरि हाम्रो स्कुलमा ठ्याक्क भलिबल सुरु भयो भलिबल अनि ठ्याक्क डान्सको लागि भान्सर आउनु भयो अनि भान्सरले मलाई देख्नुभयो अनि त्यो बेला अझ मोटो थिएँ म योभन्दा पनि डल्लो थियो अनि त्यहाँदेखि भान्सरले कि त भलिबल खेल होइन नभए डान्स गर भन्नुभयो अब भलिबलमा त वर्कआउट मर्ने गरी हुन्छ अनि होस् बरु सर डान्स गर्छु म भने भानु सरले चाहिँ एकदम भनौँ न स्टार्टिङमा भानु सर नभएको चाहिँ डान्स गरेर मेरो सुरु हुँदैन थियो तिम्रो के डान्स पर्फर्मेन्स के अब लाइक जोडी हुन्थ्यो कि होइन त्यो बेला त ग्रुप केटी एउटा केटी ए केटाकेटी त्यो बेलादेखि कुन चाहिँ डान्स गरेको तिमीलाई याद छ फर्स्टमा त एउटा तामाङ सेलो थियो तामाङ सेलोमा गरेको गीत ठ्याक्कै याद छैन ए डम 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 भन्ने त्योमा गरेको त्यो बेला हाइट पनि सानो थियो क्या मेरो अनि माथि यो चिन्छ होला नि अस्मिताले हाइट त्यत्रो थियो मेरो हाइट यत्रो थियो अनि भानुसरले हाइट मिलाइ गर्नु भएको थियो अनि त्यो बेला त्यो ग्रुपमा मलाई अलिकति मन पर्थ्यो त्यो बेला नाम चाहिँ भन्दिनँ म को म चाहिँ त्योसँग होस् मलाई सोचिरहेको थिएँ होइन त्यसपछि अलिकति अग्लै थियो मभन्दा अनि भान्सर आउनुभयो टट्टै हेर्नुभयो भान्सरलाई केसँग अस्मिता हालेसँग अनि ठिकै छ त्यो पनि त्यो बेला चाहिँ त्यो सोचा थियो नि त अर्कै थिङ्किङ अर्कै थियो अनि हुन्छ भनेर डान्स सुरु गरेको भइदिए भयो हुन्थ्यो वाला फिलिङ आएको थियो त्यो बेला हाम्रो पनि त नि त्यो म्युजिक सुटिङमा अनि लाइक अब पार्टनर हुन्छ नि त अनि हाम्रो त पार्टनर सुरुदेखि चुज हुन्छ त योसँग चाहिँ म डान्स गर्छु भन्ने आफै चुज गर्ने ए होइन त्यो बेला त हाइट मिलाएर गएको थियो नि त हाइट सानो थियो 8मा फर्स्ट त्यहाँ त्यो पनि रेड क्रस प्रोग्राम अनि त्यहाँ गऱ्यो त्यहाँबाट यो हाम्रो सिनेमा हल थियो त्यो बेला चलिरहेको बेला सेकेन्ड त्यहाँ गरेको त्यहाँ कस्तो भयो भन्दाखेरि ग्याप भयो क्या टन्नै ग्याप भएर अनि गर भन्यो सुरुमा त हाम्रो हालेको थिएन त्यहाँ मलाई अरू ग्रुपको मान्छेले उचालेको मलाई गर भन गर्नुपर्छ गर भन भन्छ है आफूले यस्तो केही याद छैन दिन भन भन्यो ल अन्त भन्नु गएर भने सरलाई ल गर भन्नु भने सरले प्र्याक्टिस गर्न बसेँ स्टेप एउटा आउँदैन म फर्स्ट टाइम स्टेजमा गएर स्टेप केही पनि याद छैन मलाई जे पाए त्यही गरेर निस्केँ है ठ्याक्क कस्तो भन्दाखेरि त्यो बेला पर्फर्मेन्सभन्दा अगाडि फ्री त्यो थियो क्या खानालाई बुफे थियो अनि टट्ट बस्यो म होइन अनि नयाँ आइटम है ओहो मोटो पनि त्यस्तै गम खान्छ होइन डान्स गर्ने बेला त पुरै फुल
अनि कनी कनी डान्स गऱ्यो होइन अनि सकेपछि चाहिँ आफूलाई यस्तो इम्बारेसिङ फिल भएको त्यो बेला फर्स्ट टाइम अब यत्रो मान्छे छ भिडियो छैन त्यो बेलाको माथिको चाहिँ छ त्यो हलमा गएर चाहिँ छैन भएन म डिलिट गर्छ त्यो अहिलेसम्म के लाग्थ्यो होला हो यस्तो इम्बारेसिङ फिल भएको निक्लेपछि त्यहाँपछि चाहिँ डान्स गर्नु बेला सधैँ अगाडि पर्फर्मेन्स प्र्याक्टिस के अरे रिहर्सल गर्ने रिहर्सल गरेर पनि डान्सै नगर्ने एकचोटि मैले फ्री स्टाइल दिएको छ त्यो एकदम खतम भएको छ एकचोटि मैले त्यो मेरो फर्स्ट सोलो पर्फर्मेन्सको बेला ठाउँको ठाउँ सोलो फर्स्ट एन्ड होइन फर्स्ट एन्ड सोलो त फर्स्ट एन्ड लास्ट त्यो बेला कलेजको प्रोग्राम थियो अनि कलेजले बोलाएर ठुलो हलमा गरेको थियो क्या त्यो चाहिँ फर्स्ट एन्ड लास्ट सोलो थियो सोलो गरेको छैन मैले क्यामेरा फेस त तिमीले पनि गरेछ नि है म्युजिक भिडियो म्युजिक भिडियो छ नि मेरो पहिलो भेटमा भनेछ त अलिसा पुन मगरसँग तर त्यो बेला पनि यतिकै भएको म्युजिक भिडियो कसैले तिमीलाई ल अब चाहिँ म्युजिक भिडियो गर्नुपर्छ भनेर भनेको थियो कि होइन म होइन मिलन सुर्के सिङ्गर त्यही दाइको मेन भनौँ न थ्रु त्यहीबाट गएको भनेर दाइ घरमा थियो एकचोटि अनि बसिरहेको थियो त्यो बेला म यो खुब बनाउँथेँ टिकटक खुब बनाउनु थालेको थिएँ मैले फर्स्टमा अनि दाइले टिकटक एक्सप्रेसनहरू त डान्समा मेरो आउँछ नि त एक्सप्रेसन छ नि एक्सप्रेसन छ मुभ त त्यस्तो आउँदैन नि अहिले त पेट त्यो ठुलो भएर बिजोग भएको छ पेट ठुलो जेसुकै भयो भने तिम्रो जस्ट एक्सप्रेसन अलिअलि राम्रै आउँछ भनौँ न अनि त्यही दाइले ठ्याक्क देख्नुभयो मिलन दाइले देखेर चाहिँ अनि राम्रै छ त गर्ने एउटा म्युजिक भिडियो गरौँ मेरो गीत आउँदैछ भनेर अनि त्यहाँदेखि टक्क सुरु भएको हाम्रो स्टोरी अनि मुस्ताङ पुगेर सुट भएर राम्रो भयो तिमी त्यो मुस्ताङ जानुभन्दा हामी केही दिन अगाडि हामी गइसकेर फर्किसकेको थियौँ होइन अनि तिमीहरू गएको थियो अनि त्यही त अनि मैले तिमीलाई पछि हेरेको थिएँ मैले फोटोमा त्यही होला अब त्यो बेला त चिन्दैन थियो नि तिमीलाई म राम्ररी है चिन्दैन थियो नि हामी फर्स्ट भेटेको भनेको यो कभर सङ सुट गर्ने बेला पवित्रा र मेरो कभर सुट गर्दा तिमी गएको थियौ नि क्यामेराम्यान बनेर गीत के पो थियो एसएसआरको त्यो बेला फर्स्ट टाइम भेट्यो त्यहाँबाट छ नि हामी कन्ट्याक्टमा साह्रो छ त थिएन नि अब बाटोमा अब तिमीलाई मैले देख्दाखेरि मुसुक हाँस्यो मैले तिमीलाई हेर्दाखेरि मुसुक हाँस्थेँ अनि त्यति हो छैन नि कन्ट्याक्ट पनि थिएन अनि त्यहाँपछि चाहिँ हामी डाइरेक्ट उसमा जिममा राइट जिममा अन्त अनि जिममा यसो होइन तिमी घटाउन आएको थियो म बढाउन आएको थिएँ फेरि त्यो बढाउन आएको थियो भने फेरि म जस ज्यान बढाउन आएको त्यही त भनेको नि पातलो थियो अहिले मोटो भयो अहिले तिमी अहिले त लकडाउनले मोटाइसकेको छ हो कति किलो मोटायो सायद 48-49 भयो होला कति धेरै मोटो त है म अनि 45-46 हुन्थ्यो नि त ठिकै छ अलिअलि त त्यसलाई धेरै मोटाएको भन्दैन नि त लकडाउन त मलाई लागेको छ है बिजोग भएको छ लकडाउन तिमीले त नि कन्टिन्युटी दिएको भयो हुन्थ्यो त जिममा भ्याउनु परेन त तिमी अनि फेरि त्यो लकडाउन के खुलिसकेपछि पनि तिमी बेङ्गलोर गएर आइसक्यो सक्यो छैन नि अब जान्छु अब म अब 1-2 विक्समा भनौँ 3-4 विक्सभित्र पुगिसक्छु म अब पढाइ अझै बाँकी छ मेरो ब्याचलर 1 वर्ष बाँकी छ अब अनि त्यहाँबाट मास्टर्स छ पिएचडी छ थाहा छैन हेरौँ कहाँ हुन्छ मेरो चाहिँ धन्न ब्याचलर सक्यो मेरो लास्ट फाइनल इयर हो मेरो ग्याप भयो नि त मेरो यो पढिरहेको मैले 3rd कोर्स हो एक्चुअली 3टा पढिसकेँ मैले किन वेस्ट त के पनि भएन अहिलेसम्म नलेज त भइरहेछ फर्स्टमा गएर इन्जिनियरिङ गरेँ मैले त्यो चाहिँ डट माई चोइस त्यो चाहिँ मलाई मम्मी ड्याडीको चोइस थियो होला बाबाको मलाई पनि मम्मीले नर्स भन्नु पछि सर्लक्क म सक्दिनँ मम्मी भनेर म्यानेजमेन्ट पढेँ अनि त्यहाँपछि त अनि फेरि अब यस्तो हो कि मलाई फेरि म्याथ अकाउन्टदेखि कस्तो एलर्जी हुने कि मलाई त अनि मैले अनि ब्याचलरमा पनि मैले ब्याचलर इन सोसल वर्क लिएको क्या बिएसडब्लु सजिलो हुन्छ भनेर लिएको के सजिलो हुन्छ मेजर इङ्ग्लिस लिटरेचरहरूमा कस्तो गाह्रो हुँदो रहेछ सजिलो त केही नै छैन मलाई सजिलो लाग्छ मेजर इङ्ग्लिस लिटरेचरहरू त एकदम सजिलो लाग्छ मलाई त म्याथ चाहिँ त इन्डियाको म्याथ सजिलो लाग्छ मलाई नेपाल कम्पेयर टु नेपालमा मैले जुन 8-10तिर पढेको त्यो मैले त्यहाँ गएर इन्जिनियरिङ पढेको त्यही सेम कुरा यसो भयो क्या मेरो फेरि कलेजमा ब्याचलर जाने फर्स्ट इयर अलिअलि जान्थेँ होइन अनि फर्स्ट इयरको 20-20देखि म सुटिङमा जान थालेँ नि त अनि फर्स्ट इयरमा त जस कलेज ड्रेस लगाएर जान्थेँ सेकेन्ड इयरदेखि के भयो भनेदेखि कहिलेकाहीँ
आकल झुकल जान्थेँ होइन त्यो पनि थर्ड इयरमा त गदै गएन जाँदै त्यही त्यो फर्महरू भर्न गएँ होइन अनि बुक्सहरू के छ त्यो ऊहरू हेर्न गएँ पढाइमा त्यस्तो त्यही भएर के अब कमिङ ब्याक टु करियर होइन फर्स्ट गीत तिम्रो कुन उकाली चढ्दा उकाली जाँदा उकाली त चढ्छ नि त कति जान्छ उकाली गीतै त्यही छ अब त्यो त सिङ्गरलाई भनौँ न तपाईँको गीत यो बोल रङ भयो भनेर उकाली चढ्दा हुन्छ त्यो ठाउँमा जाँदा ओह्राली झर्दा अनि त्यो गीतमा अहिले भ्यू कति छन् 7 मिलियन फर्स्ट म्युजिक भिडियोमै 7 मिलियन भ्युज त्यो त भाग्यले चम्क्यो नि सिङ्गर पनि थियो प्लस अब हुन्छ नि सुनिल दाई बसन्त थापा जिउहरू जिउ मतलब होइन यसो भयो नि त फेरि बसन्त थापा अब तिमी जस एउटा खोइ कुन चाहिँ गीतमा हो चलेकै गीतमा बसन्त थापा इज वान अफ हुन्छ नि एकदम लेजेन्ड टाइपकै हो कि लोकदोहोरीहरूमा चाहिँ लोकदोहोरी सुन्ने मान्छेले बसन्त थापालाई चिन्छ नै अफकोर्स ओके त्यहाँबाट लास्ट म्युजिक भिडियो अहिलेसम्म लास्ट म्युजिक भिडियो अस्ति लकडाउनभन्दा अगाडि फिस्टेचरी भन्ने गीत त्यसमा थाहा छ भ्यू कति छ त्यसमा खासै भ्युज छैन लाइक लगभग टारेको थियो ल अनि फिस्टेचरी उडो के अरे उकाली जाँदा र फिस्टेचरीको बिचमा चाहिँ कतिवटा म्युजिक भिडियो भयो त मेरो मेन लिडमा पनि साइड भन्दा पनि हुन्छ तर तिमीले भर्खर भनिहाल्यो अघि उकाली जाँदा पछि त छैन नि साइड रोलले लिडमा त हो नि भन नि त कति एराउन्ड गेस गर न ठ्याक्कै नम्बर चाहिँदैन लगभग 3टा 4टा ठिकै 3-4 अनि त्योभन्दा अगाडि साइड रोल गर्थ्यो होइन साइडमा चाहिँ कुन छ एउटा यो छ क्या अरे होइन दन्ते मोहनी त्यो छैन तिमी त्यो भयो अनि थुप्रो छ नि बोकेजार भयो अनि थुप्रो छ मैले चाहिँ हेरेको चाहिँ दन्ते छ त्यो पवित्रा भएर अनि बेबीका भएर तिमी त्यसलाई कहाँ चिन्छ त नि मैले तिमीलाई अस्ति भए फेरि हेरेको थिएँ नि बल्ल देखेको अस्ति भर्खर हेरेको थिएँ मैले फेरि त्योभन्दा अरू त कहाँ तिमीलाई हेर्छ म पवित्रा हेरेको थिएँ यत्रो मान्छे खोज्नुपर्छ कहाँ छ भनेर सुरुमा त खोजे बल्ल भेट्यो नि त्यसलाई पुरै फोकस दिएर हेरेको थिएँ म त बेबीका त ठुलै छ देखिहाल्छ टाढैबाट बेबीलाई त सबले टाढैबाट चिन्दो रहेछ कि अस्ति हामी वहाँनिर कुल्लामासँग गएको थियौँ बब दाइ छ त बब दाइले टाढैबाट मैले टाढैबाट बेबीका भनेर चिन्साएको थिएँ भनेर आर्मी कट्टो लगाएर गएको थिएँ ए जेसुको लागि नि चिनिहाल्छ नि चिन्दो रहेछ पवित्र चाहिँ टाढा छ देख्न गाह्रो छ नि त्यो त हो नि अहिले त झन् हराइसक्यो त्यो त कसरी दुलाउँछ यार सिकाउनु नि मलाई पनि म त्यसलाई मोटाउनु सिकाइन्थेँ त्यसले मलाई दुलाउनु सिकाइदिएँ कस्तो मजाले ब्यालेन्स हुन्थ्यो यार किन दुब्लाको होला है त्यो होइन कोही बडी त्यस्तै हुन्छ त्यो पनि हो जति खाए पनि नलाग्ने जस्तै मेरो नखाए पनि घट्दै घट्दैन खाएपछि त वात्तै बढ्ने हो खाए पनि यस्तै नखाए पनि यस्तै झन् कति धेरै हुन्छ हो र आफू डाइटिङ गर्दा गर्दा बनाएर सिक्यो घट्दैन जिउ झन् बढाइ गर्छ हावा भरे जस्तो लाग्छ कहिले काहीँ त हेरिडिटीमा पनि त्यो पनि पुरै मेरो त फेरि खानदान मोटो हमारा बाप मोटा हमारा दादा मोटा हमारा परदादा मोटा हमारा खानदान मोटा हो नि त त्यो पनि होला त्यो पनि अनि अब अहिले कुनै फर्दर त्यो छैन नयाँ प्रोजेक्टहरू कुनै होइन यसो भयो मैले अस्ति यस्तो भयो नि त ब्याचलरको 3rd इयर इक्जाममा चाहिँ मैले जस्ट म इक्जामलाई मात्र फोकस गर्छु म डान्सहरू अब गर्दिनँ छोडिदिन्छु नि टाइपको भनेर भनेको थियो फेरि त्यही इक्जाम दिँदै पनि अनि पछि जस्ट एउटा अफर आएको थियो अनि त्यही गरिसकेपछि अफर आयो भनेदेखि त अफकोर्स म गर्छु नि होइन किनकि अब त्यो गर्न मन लाग्छ आएको चान्स किन छोड्ने पनि हो तर डान्स गर्न पनि पाइन्छ एकदम मेमोरी पनि हुन्छ क्या पछि गएर होइन अनि छोराछोरीहरूले प्लान त लामो रहेछ त अनि बोयफ्रेन्ड छ कि छैन अब छोराछोरी भएपछि त बोयफ्रेन्ड बुढा त बुढा त बेबी भएको छैन बोयफ्रेन्ड होला नि त के भन्नु भन त कस्तो के भन्नु छ भने छैन भने छैन भन नाम भन्नु पर्दैन नाम म सोध्दा नि सोध्दिनँ नाम XYZ भनेपछि छ XYZ फेरि बुझ्नु पर्यो त्यही आफै सिन्धुलीकै कि काठमाडौँ बाहिर भने नेपाल बाहिर भ्याली बाहिर
सिन्धुली पनि सिन्धुली बाहिर काठमाडौँ बाहिर भ्याली बाहिर पोखरा त्यो पनि बाहिर अझै बाहिर ओहो ल ल भयो छोडिदियो घरतिर नलागो कतिजना फ्यान्स अब हट हुने भयो त फेरि भन्दा नि अरू भन्दा नि को कट कट हुन्छ कि हुँदैन हुँदैन टप सिक्रेट ल ल अब युट्युबमा हालेपछि के टप सिक्रेट हुन्थ्यो ओके सो अब बोयफ्रेन्ड पनि छ बच्चा बच्चीको प्लान पनि छ बिहेको प्लान चाहिँ बिहे त मैले सोचेकै छैन यार अहिले सिधै बच्चा चाहिँ करियर बनाउनै छ त नि ओहो सिधै बच्चातिर प्लान होइन त्यो कहिलेकाहीँ अब एज अ केटी होइन आउँदो रहेछ कि थट्स होइन एज अ ह्युमन बिङ भनौँ न केटालाई पनि आउँछ बच्चाको थट त आइहाल्छ नि तिमीलाई नि आउँछ कहिलेकाहीँ तिमीले बिहे चाहिँ कहिले यति वर्षमा गर्छु भनेर चाहिँ सोचेको छैन सोचेको छ नि छ कति वर्षपछि नगर्ने बिहे नै कुछ भी मैले त्यो सोचेको छ कि नाइ छैन नि मेरो त मैले त फर्स्टमा भनिसकेँ एपिसोडमा पनि सिङ्गल हो भयो खोजिदारी म पहिला त थियो नि अब पहिला टन्नै थियो नि अहिले त सुध्रेको म एकदम ए बोयफ्रेन्ड नभए गर्लफ्रेन्ड नभएपछि सुध्रिने हो होइन सुध्रेर चाहिँ नबनाएको ए भनेपछि म बिग्रेको तिमीलाई थाहा होला मलाई के त त्यस्तो हुँदैन कि कहाँ अब बोयफ्रेन्ड भएपछि चाहिँ बिग्रेको होइन मेरो कस्तो हुन्छ भन्दाखेरि रिलेसनमा आयो टिक्दैन क्या ए त्यो भएपछि तिमीमा कोट्छ होइन ममा आयो होइन म त एकदम केटीमा चाहिँ खोटो होला नि त के छ मलाई म धेरै राम्रो भएर त्यही हो क्या मलाई फेरि त्यो एकचोटि भएपछि ल्याङ गर्न आउँदैन एकदम माया गर्ने पस्दैन नि त्यही त मलाई पनि लाइक हुन्छ नि अब मलाई पनि धेरै गर्नु थाल्यो भनेदेखि मलाई पनि कस्तो यो चाहिँ बोयफ्रेन्डलाई भनेको यो सुनि राखेर के गर्नु के नगर्नु टिप्स ओके भन न कन्टिन्यू गर होइन त्यही हो कि अब त्यो हुन्छ नि अब धेरै क्लिन्जी भएको मलाई मन पर्दैन कि फेरि ओके ठिक छ आफ्नो ठाउँमा तिमी आफ्नो ठाउँमा ठिक छौ म आफ्नो ठाउँमा ठिक छु स्पेस दिनु पर्यो हो स्पेस चाहिँ दिनु पर्यो एकदम दिनुपर्छ मलाई चाहिँ फेरि एक्स्ट्रा एक्सर्साइज तिमीलाई भनेपछि ओके ठिकै छ अब अनि डान्स ब्याप एन्जल्स भन न त ब्याप एन्जल्स सुन्नु त अब कसरी फर्म भएको ब्याप एन्जल्स चाहिँ होइन बाप एन्जल्स हो कि बाप सबके बाप नामै बाप के गरी फर्म भएको भन्दाखेरि त्यो सिन्धुलीमा फर्स्ट टाइम डान्स क्लास खुलेको थियो वहाँनिर मधुटारमा 3D डान्स हो अनि त्यतिखेर चाहिँ म अब एसएलसी पछि त हुन्छ नि जस्ट मम्मीले चाहिँ मलाई कहिले पनि हुन्छ नि अब मलाई म जे गर्न भन्छ नि मलाई जस्तो यो गर्नु मन छ भनेदेखि मम्मी ड्याडी ल गर रोकटोक चाहिँ थिएन कि अनि डान्स क्लास जान्छु भनेर भन्थेँ अनि म जान्थेँ अनि त्यतिखेरदेखि त अनि पूजा भनेपछि बाप होइन बाप चाहिँ हो सब केटीहरू भएर बाप बनाइदिने लास्टमा एन्जल्स अन्त हाम्रो थुप्रो प्रोग्राममा गयौँ यार गऱ्यो नि तिमीहरूले सिन्धुलीमा चाहिँ हुँदाखेरि त्यहाँपछि त अब प्लस टू सकिने बित्तिकै अब म फेरि काठमाडौँ गइहालेँ त्यहाँपछि फेरि भाडियो नि त लाइक भाडियो भन्दाखेरि पनि कोही पूर्व पछि आफ्नो ठाउँमा पुग्यो भनौँ न अनि त्यहाँदेखि छुट्यो अब सँगसाथ छुट्यो ओके पर्फर्म त एकदम धेरै गरेको छ नि ब्याप एन्जल्सले पनि सिन्धुलीमा त दसैँ तिहारमा पनि त्यही हो मेन एट्र्याक्सन त्यही भन्दा हुन्छ पूजा त्यस्तै होस्ट गर्ने महोत्सवमा जानुपर्छ पूजा दिएर अन्छु माइक पक्रेर हो र अनि त्यही अस्तिको महोत्सवमा दिएको थिएँ होइन अरूमा त आएको हुनु पऱ्यो नि म त्यो एउटैमा आएको छु त्यही त तिमी थिँदै थिएनौ सो अब फ्युचरमा केही छ लाइक सँगै गर्ने प्रोजेक्टहरू सोचेर मेरो करियर चाहिँ होइन मेरो करियर भन्दाखेरि मेरो फ्याकल्टी जुन चाहिँ नि ब्याचलर इन सोसल वर्कमा चाहिँ मलाई केही गर्नु छ क्या फिल्डहरूमा पनि म गएँ होइन लाइक इन्टर्न हुन्छ त हो त्यसमा पनि म गएँ 2-3वटा अर्गनाइजेसनमा गएँ म जस्तै एलजिबिटिक्यूको ब्लू डायमन्ड सोसाइटीमा गएँ अनि यतापट्टि त हुन्छ नि जस्ट अर्गनाइजेसन चाहिँ म गएँ होइन तर मैले त्यसमा चाहिँ मैले लागि परिनँ क्या म किनकि डान्स थियो नि त जे गर्दा पनि डान्स आउँछ क्या बिचमा डान्सले गर्दाखेरि मैले खासै त्यस्तो ध्यान दिनु पाइनँ तर अब चाहिँ म अब यो ब्याचलर पनि सकेँ होइन अब मास्टर गर्दै मलाई यही सोसल वर्कमै मलाई केही भनेपछि अब
डान्सले मौका पनि दिएको छ र धेरै मौका लिएको पनि छ एकदम अपर्च्युनिटिज गिभ एन्ड टेक भइरहेको छ डान्स हो नि लाइक हुन्छ नि अब मम ड्याडीले अब मलाई अब कहिले पठाउँदैन लाइक ला त पैसा ला त बाहिर घुम जता जाँदा जान्छ भनेर चाहिँ मलाई अहिलेसम्म पठाउनु भएको छैन जस्ट म आफ्नै डान्स आफ्नै कला भनौँ न ले गर्दाखेरि चाहिँ म जस थुप्रो ठाउँमा घुम्नु पाइसकेँ राम्रो त्यो त अब एक्सपिरियन्स जति गेन गर्यो त्यति राम्रो हो नि लाइफको लागि पनि ओके अनि पछि फ्युचरमा सिन्धुली बस्ने प्लान छ कि सिन्धुली अब काठमाडौँ अब सिन्धुलीमै घर छ होइन अब बस्ने त अब सिन्धुलीमै हो होइन किनकि मम्मी ड्याडी हुन्छ नि अब हजुरबा हजुरआमाहरू पनि अब यहीँ हुनुहुन्छ अब सबैजना फ्यामिली नै यहीँ छ भनेदेखि चाहिँ यहीँ नै बसिन्छ अफकोर्स तर बिहे गरेर चाहिँ बाहिरै जानुपर्छ ए ओके यदि तिमीलाई अब कि त आफ्नो करियर यो सोसल वर्कको करियर चुज गर्नु र तिमीलाई डान्स गरेर चुज गर्नु पर्यो तिमी लाइक कुन चुज गर्छौ डान्स त अहिले मलाई लगभग नै पुगिसक्यो होइन पुगिसक्यो डान्स होइन लाइक कहिले अपर्च्युनिटीहरू आउँदाखेरि त त्यो गरिन्छ नि होइन अब चाहिँ म यता सोसल वर्कतिर चाहिँ लाग्छु म लाग्छु भन्दाखेरि पनि अब लाग्छु भनेर म अब त्यो हुन्छ नि मलाई कसैले पनि लाएछ तँलाई यहाँनिर यस्तो यस्तो भनेर त मलाई यस्तो कसैले पनि दिँदैन होइन जस्ट अब मैले अब इन्टर्न गर्नु पऱ्यो होइन त्यहाँनिर अब एक्सपिरियन्स बढाउनु बढाउनु पऱ्यो गेन गर्नु पऱ्यो अनि त्यसरी अब चाहिँ म अब जस्ट आफ्नो करियर बनाउनेतिर चाहिँ लाग्छु यो मोडलिङ चाहिँ म्युजिक भिडियो चाहिँ मेरो साइड करियर भइबस्छ साइड चिक्स म्युजिक भिडियो साइड चिक्स कहिले अब हुन्छ नि यसो जानु पऱ्यो कहिलेकाहीँ रमाइलो गर्नुलाई अब तिमीलाई चाहिँ अब सपोज केहीको टेन्सन छ भने डान्स गर्दाखेरि त्यो जान्छ कि भइबस्छ डान्स त एउटा यो थेरापी हो नि तिमीलाई चाहिँ हो किन सोधेको मलाई हो नि लाइक हुन्छ नि अब म घरमा पनि एक्लै अब काठमाडौँ म र बहिनी बस्छौँ होइन अनि अब म मात्र हो कि सबैजना लाइक सबैजना होला सायद ऐनाम हेरेर गीत बजाएर त्यो त सबै त्यो मजा डान्स गर्न मजा आउने भनेकै डान्स गर्ने सबैजना हुन्छ हो मलाई पनि त्यस्तो हुन्छ लाइक अब केही भइहाल्यो भनेदेखि पनि अब हुन्छ नि जस्ट डान्स चाहिँ म गरिरहेको हुन्छु अलिअलि अब तिम्रो सपोज मुड एकदम राम्रो छ होइन डान्स सिकिन्छ नि कहिलेकाहीँ अनि नराम्रो त चाहिँ किन लिँदैन मुड बिग्रिँदा चाहिँ मुड बिग्रिँदाखेरि त म त के गर्छु होला सायद केही नै गर्दिनँ होला यार थचक्क बसिबस्ने हो मेरो मुड त्यस्तो बिग्रिँदैन कि फेरि लाइक हुन्छ नि म मान्छेहरूसँग लाइक कहिलेकाहीँ अब फर्स्ट टाइम भेटेको मान्छेसँग जो पनि अकवर्ड भइहाल्छ नि होइन साई नेचरकै छु म होइन तर एकचोटि भेटिसकेपछि होइन फ्रेङ्क छु क्या म होइन अनि तर जे होस् कहिले पनि मेरो यस्तो मुड अफ चाहिँ कहिले भएन कि साथीहरूसँग लाइक झगडा पर्दाखेरि पनि लाइक हुन्छ नि लाइक यो रिसाइरहेको छ मैले यसलाई फकाउनुपर्छ भनेर यस्तो चाहिँ मलाई कहिले पनि भएन क्या दिस इज लाइफ सुन्नुपर्छ कि क्या अब फिलोसफी सुन्नुपर्छ कि क्या होइन लाइक मलाई चाहिँ कहिले पनि त्यो हुन्छ नि लाइक कसैको लाइफसँग मलाई इन्टरफियर पनि गर्न आएन होइन अब आफूमा गरेको पनि मन पर्दैन आफूमा गरेको पनि मन पर्दैन फेरि लाइफ सबैको अब आफ्नो सोचाइ हुन्छ आफ्नो ओपिनियन हुन्छ अनि फेरि अब कसैले लाइक हुन्छ नि ब्याक बाइटिङहरू हुन्छ कुरा त्यो त सिन्धुलीमा झन् त्यो भन्दा त्यो त सिन्धुली त मेन हब हो भन्दा हुन्छ ब्याक बाइटिङको लागि हुन्छ नि मैले चिनेकै मान्छेहरू पनि मलाई राम्रोसँग चिनाएको छ होइन लाइक काटिदिने क्या पछाडि कुरा त्यस्तै हो के हो होला है सिन्धुली त्यस्तै हो मलाई पनि एकदम मैले कहिले यो कुरालाई मैले कहिले पनि हुन्छ नि यो भित्रै लिइनँ कि मैले ठिकै छ त अब फेरि त्यस्तो मान्छे चाहिँ मलाई एकचोटि पनि मलाई राम्रोसँग हुन्छ नि देखि सहदिनँ कि म बोल्नै मन लाग्दैन कि मलाई त्यस्तो मान्छेहरूसँग फेरि त्यस्तै हो सिन्धुलीमा अलिकति कुरा काट के हो त त्यही त फेरि छोडिनँ कि त्यो मात्र छैन नि त मेरो लाइफमा त्यही त कुरा अब काटी बस्छ आफ्नो बढिरहेछ अगाडि भइहाल्यो त्यसले देखाएर मार्ने हो नि तिनीहरू कुरा गर्नेहरूलाई त त्यही भएर त नि सक्सेसतिर गएर सक्सेस त अब आइएम स्टिल डिपेन्डेन्ट होइन डिपेन्ड छु मम्मी ड्याडीमा अहिले अब चाहिँ म केही गर्नुपर्छ आज मैले यो नलेज अहिले जस्ट पढिरहेको छु क्या म अनि अब पढाइको बिचमा चाहिँ म खासै केही नगर्ने भनेरै बसेको कि जस्ट डान्स चाहिँ एउटा मेरो प्यासन नै थियो होइन डान्स चाहिँ अलिअलि गर्थेँ त्यहाँदेखि जब नगर्नुको कारण मैले जब पनि गरे हो मैले किन नगर्नु होइन मैले जब पनि गरे हो
टिचरको जब भए पनि गर्थेँ लाइक टिचरको जब हुँदाखेरि मलाई एकदम इनफ हुन्थ्यो कि त्यतिखेर पनि लाइक 12 पछि नि अब हुन्छ नि अब जस्ट पढाइन्थ्यो अनि जस्ट नर्मल लाइफ थियो कि त्यो टिचरको जब हुँदाखेरि चाहिँ ओके एकदम नर्मल बेसिक लाइफ बिहान उठ्ने खाना खाने पढाउने खाजा खाने दुब्लाएर मलाई लाइक चाबेल चौकमा मलाई हावा आयो भनेदेखि उडाएर लान्थ्यो होला त्यस्तो दुब्लाइसकेको थिएँ म काठमाडौँमा पढाएको अनि ए सिन्धुलीमा छैन पढा भयो र अरू के भन्न आँटेको थियो भन्न ओके सो अब कुरा गर्दा गर्दै म फेरि आवेशमा आइहाल्छु कि होइन के भन्नु आएर भन्दा हुन्छ के म फेरि एकदम दिलको चाहिँ एकदम राम्रो छ है फेरि गाइस आफै हो भन्ने गाइस ठिकै छ के छ कोहीलाई हुन्छ नि रिस राग होला होइन त्यो छ नि मेरो मलाई थाहा छ होइन त्यस्तो मान्छेहरू इट्स ओके छ त इङ्ग्लिसमा सेइङ everyone is villain in someone's story सबैको स्टोरीमा आफू कोही न कोही कसैको स्टोरीमा त भिलन हुन्छ क्या त्यो आफूलाई थाहा हुँदैन तर तिनीहरूले लिएको हुन्छ त्यही स्टाइलमा अब त्यसरी तिनीहरूले लिएको हुन्छ अब हामीले त राम्रो गरिदिएर हुन्छ नि तिमीले याद गरेर एकचोटि लाइक जसलाई पनि तिमी 3-4 राम्रो कुरा गर होइन अनि एउटा नराम्रो गर त्यो 3-4 बिर्सिन्छ राम्रो जज गर्छ नि त्यो 3-4 राम्रो गरेको हेर्दैन बिर्सिन्छ पनि नराम्रोलाई चाहिँ आम्मा लिएर ठुलो कम इस्यु बनाउँछ तिनीहरूले सबैजना त्यस्तै छ अहिले के याद आयो कसको के याद आयो है छ नि छोड्छ तर भन्न कुरा काट्नु हुँदैन कुरा काटेको हो त कुरा गरे आयो यो त कसैको पछि म मेरो बारेमा कुरा काटेको चाहिँ हामीले कुरा गरे हो है त्यही त के कुरा गर्यो काटेको कुरा गरौँ न त त्यही अब डेजाभु आयो के को आयो डेजाभु भन्दाखेरि पनि नस्टाल्जिक याद आयो मलाई थाहा छ कि त्यो मान्छेसँग मेरो केही लेनादेना थिएन त्यही पनि के काटेको कुरा हुन्छ कि सबैको लाइफमा हुँदो रहेछ कि एउटा न कोही चाहिँ फेरि हुन्छ त्यो त अनि इग्नोर गर्ने हो क्या इग्नोर गर्ने हो मुभ अन गरिहाल्ने हो इग्नोर इज द बेस्ट सोल्युसन बरु अब सपोज ब्रेकअप भयो नभए केही भयो भने मन चित्त दुख्ने कुरा भयो भने बसेर रुनु पर्छ क्या हो र म त त्यस्तो केही भयो भने बसेर यस्तो रुइदिन्छु म त त्यस्तो साह्रो रोएको छैन 1-2वटामा हुन्छ नि त्यो 1-2वटामा चाहिँ रोएको छु अनि एक्लै बस्ने अनि गँ रातभरि रुने हो त्यस्तो कोल्ड हार्टेड पर्सन भन्थ्यो कि मलाई म आफूलाई त्यस्तै फिल गर्थेँ म पनि फिल गर्छु क्या आफूलाई किनभने त्यस्तो फिल गर्छ मलाई त्यस्तै लाग्छ पहिला चाहिँ एकदम रुन्थ्यो त्यस्तो भएको कुरामा चाहिँ अहिले त अनि अहिले त यार अब हामी त एकदम त्यो हुन्छ नि अब म्याचुरिटी भन्ने टिन सकिसक्यो कि टिनेज सकिसक्यो क्या त्यस्तो नभन्नु यार भर्खर 50 जस्तो लाग्छ आफूलाई टिन सक्यो भन्दै एउटाले अब हामी बुढो भइसक्यो नि त त्यो अस्ति भर्खर मेरो हजुरआमा मम्मीको मम्मी चाहिँ टक ऐनामा जानुभएको थियो क्या यसो हेर्दै सुतेको बल देख्नु भएछ क्या अलिकति होइन न आफ्नो ऐनामा यसो हेरेर लु अब चाहिँ बुढी भएछु रे हजुरआमा भर्खर बुढी हुँदैछ हामी त बच्चा अनि तर होइन मम्मी ड्याडीको लागि त हामी त बच्चा नि होइन यस्तो जेनेरेसन अब फास्ट भएर चाहिँ क्या एकदमै हाम्रोसम्म त ठिकै थियो अहिलेको बच्चा बुच्चीहरू के विधि फास्ट भएको 2 वर्ष 3 वर्षको बच्चाले हुन्छ नि मोबाइलको लक खोलिदिन्छ क्या भन मेरो भाइ छ क्या कहाँनिर गएर यस्तो गरेर होइन युट्युब खोलेर हेरिदिन्छ यार त्यस्तै अहिले त एकदम बच्चाहरू एकदम फास्ट भएको छ एडभान्स भइसकेको बच्चाहरू पनि अब तर पहिला त्यस्तो लाइफ हुँदैन नि त त्यो त हाम्रो जस्तो त हाम्रो त एकदमै हाम्रो जेनेरेसनसम्म ठिक छ यार हामीले एकदम राम्रो लाइफ जियौँ नि एकदम मोबाइल पनि थिएन बच्चामा बाहिर एकदम बाहिर एक्सप्लोर गर्ने खालको लाइफ थियो नि त अहिले त मोबाइल त अहिले पछि बसेर आएको तर यस्तो भयो नि त हाम्रो मम्मी ड्याडी अब हजुरबा हजुरआमा लाइक त्यस्तो नलेज थिएन नि त अब त्यसपछि अब मम्मी ड्याडी भयो नि त मम्मी ड्याडी लाइक अलिअलि नलेज भयो है अब मम ड्याडीको अब हामी छोराछोरी भयो भने हामीलाई त अब नलेज त धेरै छ नि है मम ड्याडीहरू भन्दा कम्पेरिङ टु मम ड्याड होइन अनि पहिलाको टेक्नोलोजीमा धेरै छ भनौँ न टेक्नोलोजीमा चाहिँ भनौँ न नलेज अरू मात्र मम ड्याडीको धेरै होला हाम्रो छोराछोरीहरू भयो भनेदेखि होइन इफ भयो भनेदेखि
हामीले उनीहरूले गर्दाखेरि अलङ्कार बुझ्छ हुन्छौँ कि हामीले ए त मम्मी ड्याडीलाई यस्तो गर्ने त यो त तेरो त यो हुन्छ नि यो एज त हामीले कटाएर आइसकेको त्यो हुन्छ नि लाइक उनीहरूले हामीलाई केही कुरामा उयो गर्न सक्दैन क्या के भन्छ त त्यसलाई त्यो झुक्काउन सक्दैन क्या किनकि हामी अलरेडी बाटो भइसकेको छौँ कि हामीलाई थाहा छ नि त हामीले के गरेका छौँ कस्तो कस्तो गरेका छौँ पहिला अनि मम्मीलाई सिकाउने भन्नु त्यसै भइन्छ धेरै बुझ्छ हामीले अब लाइक उनीहरूले पनि अब लाइक हुन्छ नि अब हुन्छ नि गर्ल्स नाइट हुन्छ होला लाइक छोराको लाइक बोइज नाइट हुन्छ होला ल त मम्मी म इक्जामहरू आयो होइन म साथीकोमा गएर इक्जाम आउँदाखेरि ल मम्मी म साथीकोमा गएर पढ्छु है त भनेर नि लाइक हामीलाई त्यहाँनिर हुन्छ नि क्वेसन मार्क हुन्छ कि आफूले के गरेको थियो त्यो सबै हो साथीकोमै जान्छ होला त यो भन्ने टाइपको त्यो यो चाहिँ तर मैले अहिलेसम्म गरेको छैन बज नाइट कहिले पनि हो र नि सिन्धुलीमा चाहिँ यु ह्याभ टु भाइ सिन्धुलीमा चाहिँ सिन्धुलीमा गएर चाहिँ मैले त्यही मेरो साथीहरूसँग चाहिँ गरेँ सिन्धुलीमा त बच्चादेखि एकदम टाइट थियो क्या प्यारेन्ट्स पनि त्यो बेला त स्ट्रिक मम्मी ड्याडी नै अब प्रिन्सिपल टिचर भएपछि स्ट्रिक भइहाल्छ स्ट्रिक थियो बच्चादेखि इन्डिया गएपछि चाहिँ अलिकति फ्रिडम पाएको भनौँ न हो नि है एकदम त्योभन्दा अगाडि त म होस्टेलमै पुरै सानोदेखि ठुलो होस्टेलमा भएको न नाइट आउट गयो नाइट आउट कहाँ जानु होस्टेलमा केटाहरू सब तिन्थ्यो तर रमाइलो पनि रमाइलो त अब होस्टेल भनेपछि रमाइलो त आम्मामा जे गर्छ सब होस्टेलमा गरिन्छ नि त आफ्नो होस्टेल फेरि कस्तो टेन्सन धेरै गरेर नि नमिल्ने हो र अनि उसको होस्टेल आफ्नो भन्दा नि त्यो नि ए त आफै त हो नि होस्टेल अनि मलाई चाहिँ यस्तो स्ट्रिक्ट प्यारेन्टिङ थिएन मलाई चाहिँ मेरो चाहिँ अहिले चाहिँ यार एकदम कुल भयो अब त भयो नि त अब मेरो छोरा ठुलो भइसक्यो अब ठुलो भन्दा नि पहिला बाबा कस्तो भन्दा एकदम न्यारो म्याट हुन्थ्यो क्या न एक्सप्लोर गरेर माथि बाहिर केही अनि मेन कामै आउने पढाउने जाने त्यति थियो अहिले चाहिँ अलिअलि घुम्नुहुन्छ नि त बाहिर लाइफ देख्नु भयो नि त एक्सप्लोर गर्नुभयो लाइफ देख्नुभयो अनि बल्ल ओपन माइन्डेड भएर अरूको देखेर अब थाहा हुन्छ नि त ला गर्नुपर्ने रहेछ अहिले छुट्दियो भने पछि बल्ल आफै सिक्दो रहेछ हो नि यार अहिले बच्चाहरूलाई पहिले सानैदेखि उ त दिनुपर्छ फ्रिडम दिनुपर्छ तर फेरि लिमिटमा लिमिट दिनुपर्छ त्यो चाहिँ मेन कुरा चाहिँ हुन्छ नि ड्रग्स सजा खाइदिने अनि केटी बिग्रेर हिँड्ने छोरी बिग्रेर हिँड्यो भनेदेखि त आफूलाई टेस्ट हुन्छ तर होइन यस्तो हुन्छ छोराछोरी भएपछि लाइक वी हेभ टु बी फ्रेन्ड्स विथ देम के सेयरिङ हुनु पर्यो लाइक मेरो छोराहरूले गल्ती छोरीले या छोराले गल्ती काम गरेछ भनेदेखि त्यसले आएर मलाई डाइरेक्ट भन्नुहोस् क्या न कि मैले हुन्छ नि त्यो छर छिमेकीबाट सुन्नु परोस् क्या त्यस्तो चाहिँ नहोस् त्यो पनि हो त्यही गर्नुपर्ने गर्नु चाहिँ अब मेरो चाहिँ एकदम बच्चादेखि स्ट्रिक्ट भयो अनि टेनसम्म पनि होइन उहाँ इन्डियामा पनि 2-3 वर्ष त म यत्तिकै रुममै बस्ने क्या थाहा छैन केही पनि कहिले जा भनेको छैन बाहिर जान सिकेकै छैन आफूले अनि त्यहाँबाट कलेज साथीहरूले अलिअलि इन्फ्लुएन्स भएर अनि अलिअलि गर्दै अहिले त म प्रो भइसक्यो प्रोको नि ब्याप भइसक्यो ब्याप अहिले त एकदम अहिले त एक्सप्लोर गर्ने चाहिँ कुदिहाल्ने हो साथीहरू 12-1 बजे कल गरेर जम्प भन्छ ल जम्प भन्यो लिन आउँछ चढ्यो कुदिहाल्ने यो पनि हामीले यो हुन्छ नि यो स्टेज पनि हामीले जस मलाई चाहिँ के लाग्छ भने एक्सपिरियन्स गर्नुपर्छ जस्तो लाग्छ क्या पछि गएर बुढेसकालमा गएर यस्तो बोरिङ लाइफ नहोस् क्या हुन्छ नि नाता नातिनी अरूको यस्तो सुनाउँदाखेरि हुन्छ नि तेरो हजुरबाले त यस्तो गराएको थियो जोस् भन्नु पायो सब त्यही हो ओके अब अनि पढाइ ब्याचलर भइरहेछ ब्याचलर सक्यो सकिसक्यो मास्टर्सको प्लानिङ अब मास्टर रिजल्टमा पर्खिरहेको छु म रिजल्ट नेपालमा फेरि मलाई सबभन्दा झौला नै हो क्या रिजल्ट किन थोरै टाइम लाग्छ रिजल्ट लाउनुलाई प्लस कोरोना पनि भइरहेछ नि त प्लस कोरोना त्यो त होइन इन्डियामा नि त कोरोना भइरहेको नि अरूमा नि कोरोना भइरहेको नि त तर उतातिर रिजल्ट निकालिरहेको नि म घर बसी मेरो 2टा सेमेस्टर सकिसकेँ ए हो अनि अनलाइनै तर अनलाइन चाहिँ तिमीले कसरी इक्जाम दियो अगाडि बुक होइन नि कहाँ अनि क्यामेरा अन हुन्छ हाम्रो क्यामेरा अन माइक अन भयो भने त क्यामेरा त यहाँ हुन्छ नि त क्यामेरा माइक सब अन गर्नुपर्छ नि त अनि बुक पढ्लाउनु पर्छ कि पर्दैन तिमीले साँच्ची के भन त नढाटिकन भन त मन छातीमाथि हात राखेर भन त तिमीले चिट चोरा छैन भने त चिट चोराएन तर चोराको छ अरूलाई चाहिँ स्क्रिनसटले त्यो वाट्सएपमा पठाइदिएको सबैले तर इक्जाम भन्दा अगाडि सबको मेसेज आउँछ क्या सुरुमै एन्सर प्लिज एन्सर भन्छ अनि ग्रुप च्याट हुन्छ अझ योपालि त छुट्टै ग्रुप बनायो क्या पहिला चाहिँ पुरानो ग्रुपमा हुन्थ्यो योपालि छुट्टै ग्रुप बनाएर अनि केटाकेटी सबैजना अनि यसो गर्नुपर्छ भनेर अनि त्यो बेला चाहिँ अलिअलि दिएँ मैले पनि सारेँ मैले पनि दिएँ नभन यार तिम्रो त्यो चाहिँ अब त सकिहाल्यो कोरोना अब त के को अनलाइन हुन्छ त्यही पनि नेपाली कसले बुझ्छ त्यहाँ नेपाली बुझ्ने कोही छैन सब हिन्दी पनि होइन फेरि उहाँ त साउथ इन्डियन चल्छ कन्नडा भन्ने चल्छ
हिन्दी पनि चल्दैन तिमीहरूको त्यो हामीले के अरे त्यो साउथ इन्डियन त्यो पनि पढ्नुपर्छ त्यो लाइक उनीहरूको मैले ल्याङ्ग्वेज त्यहाँ पढेको थिएँ डिप्लोमा गरेर बेला इन्जिनियरिङ गरेर पढाएको थिएँ मैले कर्नाटकली भनेर बेसिक कर्नाटक पढाएको थिएँ त्यो बेला भनेपछि तिमी त्यो ल्याङ्ग्वेज पनि बुझ्छौ बुझ्छु बोल्न चाहिँ बोल्न आउँदैन नि आउँछ आउँछ बोल्न त अलिकति मसँग निन हेसरी एनु के हो यार म त बुझ्दिनँ त यस्तो त बरु हिन्दी चाहिँ अलिअलि बुझिन्छ है हिन्दी त यो बुझिहाल्छ हिन्दी त हाम्रो कस्तो भयो भन्दाखेरि फर्स्ट त नेबरिङ कन्ट्री प्लस इन्फ्लुएन्स एकदम छ नि त तिमी हेर होइन ल्यान्ड टेरिटोरी भयो हाम्रो रिलिजियस वेमा भयो खानाको वेमा भयो होइन इन्डिया र नेपाल चाहिँ एकदम ठ्याक्कै सेम छ भनौँ न चाइना हेरेर नेपाल छैन नि त छैन एकदम अलग छ नि त इन्डिया र नेपाल त एकदम सेमै हो क्या टेरिटोरी त हो नि त्यहाँ पनि त्यही त्यस्तो राम्रो बोर्डर पनि छैन नि त बोर्डर त ओपन हो ओपन त्यही त न पिलर छ न केही छ त्यो पिलर पनि सरासरी गर्छ भन्थ्यो अब के थाहा छैन मलाई चाहिँ सरासरी भन्छ न्युज चाहिँ आउँछ हुन्छ कहिलेकाहीँ त्यस्तो त्यस्तै हो अब अनि मास्टर्स गर्नेलाई त रिजल्ट पर्खिनु पऱ्यो 6 महिना कि बेसी हुन्छ खोइ सकेसम्म चाहिँ चाँडै आइदोस् जस्तो भइरहेको अब छ आइदोस् मलाई। भन्नुहुन्छ त आउनु पऱ्यो नि त त्यही त आउँदैन र त अनि आयो भनेदेखि म के गर्ने सोच छ क्या मलाई के गर्ने सोच भन्दाखेरि त्यस्तो केही पनि होइन मलाई त्यही मास्टर गर्नु छ अनि अरू के गर्नु छ अब त्यही हो अब करियरमा ध्यान दिनु त्यही हो अब त्यस्तो केही छैन लाइफ अब बोरिङ हुन थाल्छ यो डान्स पनि मन मर्यो भन्छ अब डान्स मन पऱ्यो भन्दाखेरि पुग्यो अब भने होइन पुग्यो भने तर अलिकति भावना बुझ न तिमीहरू त्यस्तो पुगेर होइन कि लाइक केही भयो भनेदेखि त अब अलिअलि बिएसिएमा त डान्स गरिहाल्छ नि त्यो त बिएमा त भिडियो अब अलिअलि अफर आयो भने त गरि नै हाल्छ नि साथी सङ्गिनीहरू हुन्छ नि त बिहे अब तिम्रो बिहेमा पनि भने त मैले त म त बिहे गर्दिनँ होला सकेसम्म सोलो पर्फर्मेन्स जान्छ मैले भनेको सकेसम्म बिहे गर्दिनँ होला म किन बिहे गरेर अनि किच डिभोर्स भयो भने बिजोग हुँदैन किचकिच गर्ने नि किन होइन त्यो त हुन्छ कि हरेक रिलेसनमा आएपछि किच त आफै हुन्छ अन्डरस्ट्यान्डिङ हुन्छ तर भनिन्छ त अब एउटा आगो भयो भने अर्को पानी हुनुपर्छ हो त्यस्तो हुन आउँदैन नि त मलाई है के थाहा अब तिम्रो वाइफ या गर्लफ्रेन्ड पछि केही गरी उ त्यो हुनसक्छ नि त फेरि कस्तो ऊ त्यो उस भन्न आउँछ कि फेरि मलाई त्यो त्यस्तै राम्रो हो, सबैतिर त्यस्तै हो लाइक म्याच्युरिटी तिमीभन्दा उसमा बेसी हुनसक्छ होला नि त त्यो पनि हुनसक्छ भन्नु ओके अब चाहिँ हाम्रो गेम राउन्ड सुरु गरौँ होइन Game? अँ अब हाम्रो गेमिङ राउन्ड सुरु भइरहेछ सो अन योर राइट त्यहाँ छ यो भनेको सावर भनौँ न के हो भनिदिनु मैले खाएर के गर्नु के हो अहिले हेर्नु एकछिनमा तिमीलाई म गराइहाल्छु नि पख न अनि अर्को हातमा चाहिँ जुस छ मिक्स फ्रुट जुस है देखाउनु पर्यो नि त पऱ्यो होइन सो अब आई विल आस्क यु सम क्वेसन्स ऱ्यापिड फायर होइन आई विल गिभ यु नेपालीमा सरी इङ्ग्लिसमा सम वर्ड्स यु हेभ टु ट्रान्सलेट द्याट इन नेपाली है एकदम सिम्पल हुन्छ एकदम सिम्पल हो एकदम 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 बच्चा जस्तो फेरि सिम्पल मलाई त फेरि यस्तरी के गाडी लाग्छ यो कट हो चाहिँ कट त धेरै भयो त आज त सबै कट मात्र खायो त एपिसोड त के आधा घन्टाको बन्छ कि क्या हो विल स्टार्ट नाउ फर्स्ट वर्ड इज माउन्टेन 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 भन्ने बित्तिकै मलाई के आउँछ थाहा छ के आउँछ यहाँसम्म आइसक्यो कि ल तिमीलाई चाहिँ 5 सेकेन्ड रुल छ है हाम्रो 5 सेकेन्डमा भएन भने यु हेभ टु ड्रिङ्क द्याट एकछिन ओके फेरि ल माउन्टेन चुचुरो हिमाल चुचुरो हिमाल हिमाल ओके हिमाल ठिकै छ ल टाइटल 5 सेकेन्ड डन कस्तो 5 सेकेन्डमा भन न 5 सेकेन्ड हो क्या खाऊ ल अब त्यो अब ट्राई गर्नु भने ट्राई गर न के हो यो हेरोइनले ओइ पोइजन त होइन नि यो होइन पहिला हेल्थ एकदम हेल्दी हो यो हो? हेल्दी कुरा हो यस्तो हुन्छ यार के घाँस काटेर हालेर ल्याएको त होइन नि किचेर करेला ठिक छ यो आइडिया चाहिँ कस्तो थियो हाम्रो एकदम क्रिएटिभ टिम छ अफ 1 पर्सन जोस् राम्रो भइरहेको छ
ओके यसरी 5 सेकेन्ड रुल्स चाहिँ हुँदैन हो अनि त्यो तिमी त पुरै एपिसोड भरि यसो गरेर बस्यो भने त के गर्नु म 20 सेकेन्ड रुल अब 20 सेकेन्डमा त अनि होइन यस्तो हुन्छ कि यो तिमीले ऱ्यापिड फायर क्वेसन सोद्धाखेरि यस्तो हुन्छ क्या कन्फ्युज हुन्छ क्या ओके तिम्रो लागि 2 सेकेन्ड एक्सटेन्ड ल 2 सेकेन्ड एक्सटेन्ड 7 सेकेन्ड एकदम सजिलो सोध्दा त यो तिमीलाई माउन्टेन सजिलो कति सोध्नु म है मलाई कस्तो माउन्टेन भनेको हिमाल थाहा छ होइन चुचुरो थाहा छ मलाई तर हेर न यहाँसम्म आइसक्यो त न हेर त ओके ओके नेक्स्ट इज म्युचुअल 3 4 5 6 7 हेर होइन खाऊ त्यो अघिको भन त अघि टाइटलको के थियो शीर्षक यस्तै हुन्छ हो यस्तै त हुन्छ नि पहिला पनि यस्तै हो त पहिला त एकदम झन् पहिलामा फर्स्ट एपिसोडमा यस्तै भयो थियो यस्तो योभन्दा अझ एकदम तिमीले होइन तिमीले सोधेको त एकदम सिम्पल छ क्या त्यही एकदम त सजिलो छ क्या सजिलो त सोध्यो नि म्युचुअल भनेको चाहिँ आपसी आपसी हेर आपसी कहाँबाट आउँछ त मलाई यो आइहाल्छ नि आपसी त हो नि आपसको आपसी भन्न मेरो ब्लड प्रेसर हाई छ र मात्र यो मलाई औषधि भइरहेछ तिमीलाई पनि सोध्छु नि म ल सोध ल लास्ट टाइम त्यही भएको थियो लास्ट टाइम दाइले च्यालेन्ज दिनुभएको थियो कि मलाई कागती च्यालेन्ज थियो खाएर अनि बिना एक्सप्रेसन खाने अनि एक्सप्रेसन दियो भने चाहिँ खुवाउनु थियो क्या यो स्ट्रेट फेसमा खाइदिएको ठिकै छ ओके ओके नेक्स्ट इज तिमी यसो अरे तिमीले क्वेसन सोद्धाखेरि तिमी 1 2 नभन न झन् उति हुन्छ क्या ओके ओके म सिधै यहाँ टाइमिङ हेर्छु नि टाइमिङ भन्छु सिधै म ल ओके टाइममा भन्छु सिधै टाइममा भन्छु त्यसो भए ओके नेक्स्ट इज इन्भेस्टिगेसन इन्भेस्टिगेसन खोज तलास त्यो त सर्च एन्ड फाउन्ड भएन होइन खोज भनेको सर्च तलास भनेको पनि सर्च नै त हो नि टाइममा भइसक्यो त के भन त के भन अनुसन्धान तिमी बरु मलाई होइन नेपालीमा देऊ म इङ्ग्लिसमा कन्भर्ट गर्छु यार गेम चेन्ज गर्दैन कहाँ त्यस्तो हुन्छ त होइन इङ्ग्लिस के नेपालीबाट इङ्ग्लिसमा लान चाहिँ सजिलो हुन्छ क्या हो र ल लास्टको खाऊ न त ए कहाँ हेरेर बसिरहेको हामी बिचमा खाँदैछौँ खाएर जस्तो खाँदा नि हुन्छ अलिकति त्यो त यो चाहिँ मैले राखेकोमा फर्स्टमा मैले एन्सर भनेको थिएँ त मैले खाइनँ त यो खाँदा हुन्छ त अहिले जिउ खाउनु त त्यस्तो दिँदैछ यो म चाहिएको छैन यो होइन यो पछि मैले ऱ्यापिड फायर तिमीलाई सोध्ने हो नि त ओके ओके ल मलाई थाहा हुन्छ ल है त वाट कम्स आफ्टर 4 5 अँ आफ्टर 4 अँ 4 पछि 5 आउँछ नि बिफोर 4 गेम के हो? चाहिँ हामी के गेम खेलिरहेछ ए वाट कम्स आफ्टर 4 लाई मैले नेपालीमा कमेन्ट गर्नुपर्ने खाऊ न अब त रङ भइसक्यो त मलाई थाहा नै थिएन त त्यो त कहाँ थाहा छैन भन्नुहुन्छ त नि मैले गेमै त्यही दिएको छ नेपालीलाई कन्भर्ट गर भन्नुहुन्छ नेपालीमा अनि एन्सर 5 भन्नुहुन्छ ल खाऊ क्लेभर फक्स क्लेभर फक्स यो हाम्रो साइल भएर एकदम तिम्रो लागि भनेर बनाएको क्वेसनहरू सक्यो छैन लास्ट वान ओके लास्ट वान ल 3 10 जा 3 10 त 3 10 जा 3 1 अम्मा 3 1 मा नेपाली आउँदैन के भएको 3 10 जा 3 10 3 गुना 10 गुना 10 ओके त्यो राइट एन्सर ल ठिकै छ दियो टाइम अप भइसक्यो त्यो दियो ल 3 गुना 10 हो इन्टु भनेको गुना हो क्या 3 10 जा त्यही त 3 गुना 10 ओए 3 1 3 2 3 2 एकान भनेको 1 हो क्या त्यही त 3 1 3 3 2 6 3 3 का 3 चौका 3 पंचा यस्तो त हुँदैन त यार बट यो मान्नुपर्छ यार क्लेभर क्वेसन छ यार यो एकदम क्लेभर छ एकदम आई नो अर्को चाहिँ फेरि कन्फ्युजन छ उसलाई सोच्छु म यहाँ छ दुईवटा छ तर मैले हेरिसकेको चाहिँ एन्सर सोधेपछि मलाई आइहाल्छ नि अहिले ठाउँ बनाउन सक्छौ तिमी ग्राभिड फायर यो खेलौँ दिन
क्वेसन 2-3टा त्यति बेलासम्म ऱ्यापिड फायर खेल्दै गरौँ न ऱ्यापिड फायरमा अझै चाहिँ ऱ्यापिड फायर पनि छ क्वेसन त्यहाँ चाहिँ केही छैन त्यही छैन ल त्यो त ठिकै छ भन्नेमा त तिमी भनिहाल्छ तिमी थाहा मलाई केही गरी भनेनौ भने चाहिँ फेरि दिनुपर्छ नि होइन यस्तो हो कि अघिको नि एकदमै सजिलो थियो होइन तर तिमी नेपालीमा चाहिँ भनेर भने चाहिँ ल म एउटा वर्ड दिन्छु नेपालीमा इङ्ग्लिसमा गएर ल फेरि सकेर होइन यो त खानु हुँदैन गेम सकिसक्यो नेपाली र इङ्ग्लिस सजिलो भने नि त ल मैले राइट भन्यो भने तिमीले खानुपर्छ नि त फेरि ल तराल तराल अँ तरबार तराल तरबार तराल तराल इज नेपाली वर्ड त्यसले इङ्ग्लिसमा गर न तराल आउँछ होला नेपाली सक्यो त टाइम त ए तराल भन्ने के हो र त लिक्विड तरल पदार्थ सम यार लिक्विड एनिमलमा के भन्छ तरल भन्छ तर मलाई कहिले जिन्दगीमा मलाई यो लिक्विड यो तराल मलाई यो युज नै गर्नु परेको छैन नि त गर्नु नि। परेको थिएन हिजो भर्खर आएर पढ्न थाहा पाएको मैले चाहिँ ओके ल बाबु लेट्स गो टु ऱ्यापिड फायर है त अब ओके छोड्दै नि त यो त खानु पर्दैन नि मैले अब छोड्दै पर्छ तर छोड्दै तिमीलाई माफ त्यो त खाएको खाएकै हुन्छु म भनेर ओके ल ऱ्यापिड फायर फर्स्ट क्वेसन इज BTS or Blackpink दे बोथ आर माई त्यही त फ्याभ चुज गर्नु पर्यो नि त एउटा बाङ पिङ्क ब्याङ पिङ्क BTS or Blackpink के अरे सरी Blackpink ओके म बिटिएसमा जान्छु नेपाल कि साउथ कोरिया साउथ कोरिया ओहो नेपालमा बस्छ साउथ कोरिया म कहिले सोच्छु कि म साउथ कोरियामा जन्मे भए हुन्थेँ मेरो थोडा पनि ड्रिम छ मिल्थ्यो अलिअलि। साउथ कोरिया जानु थोडा पनि मिल्थ्यो अलिअलि थोपडा त अलिकति तर यार मेरो ड्रिम हो नि साउथ अफ्रिका भन्ने साउथ साउथ कोरिया कोरिया इज योर ड्रिम यस ओके बेस्ट फ्रेन्ड कि बोयफ्रेन्ड बेस्ट फ्रेन्ड एन्ड सी द बेस्ट फ्रेन्ड नो ओभर थिङ्किङ किनकि बोयफ्रेन्ड भन्दा अगाडि त बेस्ट फ्रेन्ड आएको हो नि त मेरो लाइफमा रिच वुड यु बी रादर रिच अर फेमस तिमी धनी हुने बी रिच रिच फेमस चाहिएन पैसा भएपछि फेमसै आउने हो पैसा भएछ आफै हुन्छ ओके ओके हो कि नै भन न हजुर हो कि नै भन न डिपेन्ड्स अब कति पैसा छ ए त्यो अगाडि चाहिँ भन्नुपर्छ नि त होइन अब सपोज अब होइन तर रिच रिच त्यो यस्तो अब क्या अब धनी सबैजना धनी हुनु पर्यो भएपछि भयो कि त गरिब गरिब मात्रै मेन लोगो हुँदैन। नि सायद प्रायः जस्तोको रिच नै हुन्छ होला क्या फेमस त आफूमा डिपेन्ड पर्छ प्रायः जस्तो। ओके ग्रुप ह्याङआउट हुँ? ग्रुप ह्याङआउट अँ कि वान अन वान ह्याङआउट ग्रुप ह्याङ ग्रुपमै ग्रुपमै मजा आउने एकदम ओके कलिङ कि टेक्स्टिङ टेक्स्टिङ ओके टेक्स्टिङ ल हाम्रो यो ऱ्यापिड फायर पनि सक्यो अब गेम पनि यति नै होला हाम्रो आज ब्लाइन्ड फोल्ड भनेको थियो तर ब्लाइन्ड फोल्डै छैन सो लेट्स स्किप द गेम ओके सो अब हामी एनिङतिर आइसक्यो अब अडियन्सलाई केही भन्न चाहनुहुन्छ केही मेसेज दिन चाहनुहुन्छ मेसेज आई थिङ्क अहिलेको अडियन्सहरू सबैजना स्मार्ट हुनुहुन्छ हुन् नै भनौँ त अहिले त एकदम कतिजनाले जज गर्नुहुन्छ होइन आजकल जज गर्ने धेरै छ क्या अँ, लाइक मान्छेले लाइक केही गरिहाल्यो भनेदेखि पनि लाइक नेगेटिभ कमेन्ट्सहरू पनि आइरहेको हुन्छ पोजिटिभ कमेन्ट्सहरू पनि आइरहेको हुन्छ होइन तर म चाहिँ के भन्न चाहन्छु भनेदेखि अडियन्सलाई एकदमै धेरै माया गर्नु सपोर्ट गर्नु अनि त्यही माया दिइराख्नु स्प्रेड पोजिटिभ भाइब्स more than negative vibes. Okay. So त्यति नै आजलाई. Okay, so that was it guys. आजको एपिसोड यही सकिएको छ. So I will see you guys in next episode. Thank you very much. Let's go with Chat with the Brad.